यो थापेर लान्छ नि ए त्यहाँबाट तपाईले धारामा पानी दिदैन हामी कलेज जानलाई एकदम गाह्रो छ वहाँ बाध्यता भएर हामी रुम दिएर राख्नु पर्ने भएको छ यो बाध्यले गर्दा हैन त्यो कारणले अब जनताको दुःखहरु बुझ्नेकै लागि त हजुर अब उठ्नु भयो होला हैन गर्दिनु हुन्छ भन्ने ठूलो आशा छ हामी गाउँलेहरु चाहिँ सबै गर्छौ हामी गर्छौ वडा अध्यक्ष ज्यू पनि राम्रै हुनुहुन्छ हैन अब बिस्तारै गर्छौ वडा अध्यक्ष ज्यूसँग पनि हाम्रो सल्लाह भइराछ यो अलिक हिउँद लागेपछि चाहिँ अब मेन चाहिँ हाम्रो यो जेसीबी आउन अलिक ढिलो गरिएछ धुन त अब रेनिङ पनि छ हैन जेसीबी आएपछि हाम्रो अब त्यो चलेको चलेकै गर्छ के बालुवा गिट्टीको बारे नै हामी कार्यविधि बनाउन लागेको छु मैले अहिले अब रेडी हुन्छ त्यसपछि त्यो पास गरेर त्यो पनि हाम्रो चाहिँ नि अब आफैले खन्ने निकाल्ने आई गरेर चाहिँ उत्खनन गर्ने अनि स्टोर गरेर राख्ने पहिलो मेरो हाम्रो मेरो कुरा अलिकति मिसअन्डरस्ट्यान्ड भयो जस्तो लाग्यो हुन त उहाँहरू मैले बुझिनँ होला छुनै नछुने खोला भने होइन नि मैले तर छुने बाहिर चाहिँ नबेच्ने अनि यहाँदेखि मुनि जुन झर्ना झरेको छ यो चाहिँ मङ्सिरदेखि सबै सुक्खा हुन्छ हजुर अहिलेसम्म मात्रै होइन झर्ना मुनि चाहिँ सानो सानै जुन मूल झर्नादेखि मुनि चाहिँ पानी हुन्छ मङ्सिरदेखि हजुर अनि यो यहाँ तल नि सिम्चाको रोप्छ नि तल त उम्रिन्छ होइन हजुर यो बर्खामा चाहिँ रोप्छ नि यहाँनिर तल खेतमा चाहिँ हिउँदोमा सानो पाइपबाट पानी लगाउनु यहाँबाट पानी बिपीले मात्रै लगेको छ कि अरू कतै पनि अरू अन्यले पनि लगेको छ यो पारी गाउँ यता आउने बाटो त पहिरोले वर्षी नै झरिरहन्छ होला है बाटो चाहिँ पुरै ब्लकै हुन्छ अरू बेला पनि होइन बाटो चाहिँ बाटो बन्दै हुन्छ है बन्दैको पनि हुन्छ धेरै छ अहिले त्यहाँ पानी पर्खा लगाएको छ पानी ओ खै पखाइ त भोलि फागुन खेतदेखि त पानी एउटै हुँदैन पानी हामीलाई यो लगेकोबाट धारा दिँदैन तपाईँहरूलाई होइन होइन यो थापेर लान्छ नि त्यहाँबाट तपाईँलाई धारामा पानी दिँदैन हामी अब हामी दिन्छौँ हाम्रो त्यो उसबाट तपाईँहरूलाई सबैलाई नै समस्या बनाउनु पर्ने छ त्यही बाटोमा आउँदा सर पहिरै पहिरोहरू देखियो पहिला त ट्रेनिङ गर्नुपर्छ हजुर अब बिस्तारै गर्छौँ वडा अध्यक्ष ज्यूसँग पनि हाम्रो सल्लाह भइरहेछ यो अलिक हिउँद लागेपछि चाहिँ अब मेन चाहिँ हाम्रो यो जेसिबी आउन अलिक ढिलो गरिएछ धुन त अब रेनिङ पनि छ होइन जेसिबी आएपछि हाम्रो अब त्यो चलेको चलेकै गर्छ क्या जेसिबी चाहिँ आफ्नै नगरपालिकाको जेसिबी रोलर हामी किन्दैछौँ हजुर प्रक्रिया सुरु भइसक्यो त्यसको लागि अस्ति एउटा गर्यो त्यसले चाहिँ मिटिङ गरेछ भनेपछि नयाँ सडकहरू सबै नगरपालिकाकै मेसिन हामी आफै बनाउँछौँ आफ्नै भएपछि त होइन कहिले अब बिसमा कहिले चारमा चारमा धेरै छ बिसमा पनि त्यस्तै छ पाँचमा पनि अब छ होइन अनि हाम्रो चलिरहन्छ क्या त्यसमा चाहिँ कुराहरू मिलाएर त्यही हो यो ठेक्का लगाएर चाहिँ नहुने रहेछ कि ठेक्का लगाएर भयो हाम्रै भयो भने त चलिरहेको छ नि त होइन अझै दुईवटा किन्न सक्यो भने त म दुईवटा किनौँ भनेको अलिक त्यस्तै भयो नि कोही यता कोही उता चलिरहेको छ होइन त्यो भिर पहिरो जान्छ खनिहाल्छौँ त्यो बनाउँछौँ एकदम फास्ट हुन्छ अब यो बालुवा गिट्टीको बारे नै हामी कार्यविधि बनाउनु लागेको छु मैले अहिले अब रेडी हुन्छ त्यसपछि त्यो पास गरेर त्यो पनि
हाम्रो चाहिँ नि अब आफैले खन्ने निकाल्ने आई गरेर चाहिँ उत्खनन गर्ने अनि स्टोर गरेर राख्ने कुन वडामा कति चाहिन्छ सजिलो भयो क्या त्यसो गर्दा चाहिँ नात्र यो ठिक अब अहिले त्यो कार्यविधि नहुँदाखेरि यसो च्यानलिङ गरौँ भन्यो मुद्दा मामिला हुनुपर्ने स्थिति आयो होइन त्यो छ त्यसले गर्दाखेरि अब भर्खरै हो होइन हामी अब इलेक्टेड भएर आएको त्यो त अब दुई चार वर्ष बितेको छ होइन सबै कुरा लाइनमा ल्याइदिन्छु मैले पहिलो मेरो हाम्रो मेरो कुरा अलिकति मिसअन्डरस्ट्यान्ड भयो जस्तो लाग्यो हुन त उहाँहरू मैले बुझिनँ होला छुनै नछुने खोला भने होइन नि मैले तर छुने बाहिर चाहिँ नबेच्ने हाम्रो चाहिँ कस्तो भने ठेक्का लगाइदिने अनि ठेकदारले खनेर यति लाने है पाँच रुपियाँको ठेक्का लाग्ने उसले चाहिँ पचास रुपियाँ खनेर राख्ने अनि फेरि हाम्रै खोलामा राखिराख्ने क्या त्यो अनि उहीबाट फेरि हामीले किन्नु है त्यो त खत्तम भयो नि त त्यो तरिका त्यसले गर्दा अब हामी आफैले उत्खनन गरेर राख्छौँ स्टोर गर्छौँ अनि पाँचलाई दिनुपर्छ कि बिसलाई दिनुपर्छ कि सत्रलाई दिनुपर्छ कि एघारलाई दिनुपर्छ कि छलाई दिनुपर्छ कि चारलाई दिनुपर्छ कि अरूमा त खास त्यस्तो छैन होइन हाम्रो चाहिँ नि अब कति सत्र छ एघार छ के अरे बिस बिस पुऱ्याउनु पर्ने कुराहरू बिस बिस छ पाँच चार छ होइन तेह्रमा पनि केही अनि चौधमा पनि केही छ अनि तपाईँको चाहिँ नि यी यी वडाहरू हो नि त खासमा हामीले धेरै दिनुपर्ने त अनि ती वडाहरूलाई पनि गरेर सबै हाम्रै हो अब यो पाखा भित्ता सबै अब धरान हो महानगरपालिकामा आइसकेपछि त्यो भानुचोक र सेउतिर सर्दो बिच मात्रै धरान भन्ने बुझिन्थ्यो नि एक समयमा त्यो खालको बुझाइबाट हामी माथि जानुपर्छ त्योभन्दा बाहिरको एरिया पनि हामी हामी कहाँ आइसकेपछि हामीले हेर्नुपर्छ अघि मैले आएँ चिप्लिँदै आएँ होइन आफूले आफूलाई कस्तो नमिठो लाग्छ धरान कस्तो छ भन्ने कुरो चाहिँ अघि हामी पनि आउँदाखेरि अनुभव गऱ्यौँ क्या गऱ्यौँ होइन गऱ्यौँ पहिरो गएको छ त्यो पहिरो भित्ता कता कता कुदिराख्ने मान्छेहरू मलाई त त्यो बाइक साइक हातमा त्यति उस हुँदैन हाम्रो कतिवटा अध्यक्षहरू त आउनुभयो भने त्यो त चिप्लेर लडेर खत्तम हुन्छ है अनि त्यसले गर्दाखेरि अब मलाई आफैलाई पनि नमिठो लागिरहेको थियो अघि आइरह्यो होइन अब नगर प्रमुखमा आफै होइन त्यस्तो बाटो छ पहिरो अब उहाँहरूले भन्नुहुन्छ अब यहीँ छ शिव झट्टा शिव यहीँको पानी लाने अनि उहाँहरूलाई नदिने भने के मिनरल खानु पऱ्यो होइन यो खानु पऱ्यो अब हो अनि यो चाहिँ कस्तो भने हामीले व्यवस्थापन गर्न सकिएन अब ग्रामीण क्षेत्र भनेर अब यिनीहरूलाई चाहिँ भनिएको छ अनि हाम्रो ध्यान चाहिँ त्यही नगरपालिका होइन भानुचोक छाताचोक है चतरालाइन घोपा क्याम्प यस्तै भित्र मात्रै हामी चाहिँ बसिरह्यौँ क्या त्यसले गर्दाखेरि नै म चाहिँ यतातिर यसो आज आउटिङ जस्तो पनि उहाँहरूले मलाई चिन्नुहुन्न म नि उहाँहरूलाई अब देखेको छैन है आज यसो ए हो भन्नुभयो उहाँले अब के छ माग भन्नुभयो अब उहाँलाई अब के माग्ने मागे पनि दिँदैन भन्ने छ नि होइन माग्ने त धेरै छ अब पहिलादेखि माग्दै आएको जति माग्ने दिँदैन गुनासोहरू केही छ भने भन्नुहोस् न कति छ कति के भन्नु र भन्नुभयो मैले भन्नुहोस् न केही भन्नु भन्दाखेरि पनि थुप्रै घुम्नुपर्ने छ म यो अब चारको माथि हर्देतिर जानु अब सुन्नु न मैले अघि भने कि म नि भर्खर भर्खर जितेर आएको मान्छे हो अब हामी आफ्नो सामान आफै किन्छौँ होइन अनि त्यो हाम्रो जेसिपी आइसकेपछि हामी धेरै जसो डिप्लोय त्यसलाई चाहिँ काम लगाउने होइन डिप्लोय गर्ने एरिया भनेको चाहिँ यतै हो क्या होइन जेसिपी लिएर नगरपालिकामा सजाएर राख्ने त कुरो भए होइन त्यसलाई चाहिँ तपाईँको चाहिँ यतैतिर बनाउने ओर्ने यस्तोमा व्यापक हाम्रो चाहिँ काम हुन्छ अब केही समय तपाईँहरूले पर्छ यसरी हामीलाई अलिकति सुविधा बर्खामा चाहिँ धेरै नै बिजोग हुन्छ कि यहाँको हाम्रो बच्चाहरू होस् हाम्रो ट्रेनिङ गर्नुपर्छ कलेज जानलाई एकदम गाह्रो छ उहाँ बाध्यता भएर हामी रुम लिएर राख्नुपर्ने भएको छ यो बाटोले गर्दा होइन त्यो कारणले अब यो बाटो अलिकति गेलैमा सफा भइदियो भने अझै हामीलाई राम्रो यो यो गाउँको नाम चाहिँ के छ यो शिवझट्टा हो शिवझट्टा नै हो यस गाउँको नामै शिवझट्टा हाम्रो अध्यक्षज्यू आउनुहुन्छ न कहिले कहिले आउनुहुन्छ आउनुहुन्छ उहाँले पनि अब भन्यो भने चाहिँ सायद गरिदिनुहुन्छ होला अब यो दसैँ अगाडि सरसफाइ चाहिँ गरिदिने चाहिँ भन्नुभएको छ तर उहाँहरूले अब लग्दै लग्दै भन्ने बित्तिकै चाहिँ सफा गर्नु पनि अब पाउनुहुन्न होला सायद होइन त्यो प्रक्रिया लामो छ के प्रक्रिया लामो के छ कसो छ होइन त्यसले गर्दा अब त्यो प्रक्रियालाई छोटो बनाउँदैछौँ क्या हामी आफ्नो सामान आफै किनिसकेपछि चाहिँ काम गरे गर्छ नत्र भन्यो यता भन्यो उता भन्यो है
अनि तपाईहरुको यो एरियामा कति छ यसो घर घर संख्या 25 घर 26 घर जति छु भन्ने चाहिँ हजुर तर विशेष गरी हेर्नुपर्ने चाहिँ मैले तिनीहरू देख्छु के अब त्यो केरे तल त्यो भानुचोकको खाल्दा टाल्ने यस्तै उस्तैमा मात्रै हामी भुलेर हुँदैन हैन कहीं चाहिँ त्यो केरे बीचमाथि पिच बनाएको छ कहीं चाहिँ अब लड्दै आउनु पर्छ हैन यो यो पनि धरानै हो हैन र के आउट अफ धरान भन्नु पर्यो धरानै हो नि त त्यसले गर्दा खेरि मजा लाग्छ धेरै अगाडि नै भएको धरान नामको मात्रै भएको छ अब चाहिँ धन्यवाद बहिनी ल त्यस्तै धरानको त्यो साबिक विष्णु पादुका पाँच कन्या उपमहानगरपालिका भएको त लगभग 72 सालतिर हो होइन अब अहिलेसम्म पनि हेर्दाखेरि मैले तपाईँलाई नि एउटा कुरा मैले साबुन फ्याक्ट्री किन बिचमा खोल्न चाहेँ होइन अन्यत्र खोल्दा हुन्थ्यो नि भन्दाखेरि बिचमा पनि केही होस् न चारमा पनि केही होस् सबै हामी त्यही तपाईँको सर्दुर सेउती बिचमै मात्रै सबै कुरा बनाउने त्यही मात्रै रमाउने भने कि त अब धरान बाहिरको भन्नु पऱ्यो होला होइन त्यो पनि बन्न मिल्यो अनि तपाईँको धरानभित्रकै भन्ने अनि केही छैन त्यसले गर्दा पनि मैले चाहिँ गर्न खोजेँ अब त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्ड भइरहेछ चारमा पनि अब केही न केही हामीले बनाउनुपर्छ एउटा छैन नगर गौरवको योजना चाहिँ चारमा पनि पार्नुपर्छ चारमा त्यस्तो खोइ खासै केही गर्न सक्दैन अब भेरेटार यतातिर भन्छ के भन्छ त्यति मात्रै छ अब त्यो भेरेटार मात्रै छ चार भन्ने बित्तिकै भेरेटारको एक पाटा मात्रै भनेर भन्नु बुझेर भएन नि यतातिर चाहिँ के हुँदैछ त भन्ने यसमा मैले गम्भीर भएर सोचिरहेको छु काम गर्छौँ हामी केही न केही चाहिँ एउटा राम्रो राष्ट्रिय गौरवकै हुन सके त झै राम्रो हुन्थ्यो होइन भने पनि नगर गौरवको केही कुराहरू चाहिँ चारतिर पनि पार्नुपर्छ हामी कन्सेप्ट हो कि सर यो झोलिङ्गे पुल रहेछ यो के हो म अब यो त बनाइहाल्नु पर्छ यस्तो पुलहरू त एकैछिनमा दिइहाल्छ नि त हो चार चार थुप्रो हुन्छ कि मेयर साहबले भन्दै हुन्छ एउटा झोलुङ्गे पुल पनि छैन रहेछ बनाउनुपर्छ चाँडै भनेर उहाँले भन्दै हुनुहुन्छ यस्तो विकट छ धरानैभित्रको एउटा वडा जहाँ शिवजट्टा मन्दिर छ शिवजट्टा झरना छ त्यहाँ पुग्नको लागि पनि यो सेउती तर्नको निम्ति निकै जोखिम यो पुरानो पुल यसरी तर्नु पर्ने स्थिति छ दर्शकै त
सक्छु यो शिवजट्टा जाने बाटोमा ठाउँ ठाउँमा यस्तो पहिरो गएको छ, निकै अप्ठ्यारो छ बाटो। बाटो एकदमै कच्ची बाटो ग्राभेल, यो पनि एकदमै पानीले गर्दा निकै बिग्रेको रहेछ। र धरान एकदम आधुनिक सहर, विकसित सहर भनिन्छ, तर त्यो सहरको एउटा वडा जुन वडा नम्बर 4 पर्छ, यो ज्यादै नै ग्रामीण छ। अहिले पनि निकै दुःख गरेर यो ठाउँमा आउनुपर्ने स्थिति रहेछ। अहिले हामी अब यहाँ र यहाँबाट चाहिँ हामी मोटरसाइकलबाट अब पैदल यात्रा गर्नुपर्ने हुन्छ। बाटो यसरी खोलाले लगेको छ यहाँनिर, यो खोलाले गर्दाखेरि यो बाटो यहाँ ब्लक भएको छ। दर्शकबिन विकासलाई बाटोको लागि आफै पनि हिँडिरहनु भएको छ होइन, यो त यो अहिले जुन यो बाटो अप्ठ्यारो छ नि, यो त धेरै सुगम मान्नुपर्छ। अझै यति जुन अहिले तपाईँ अप्ठ्यारो बाटो छ नि, बिग्रेको बाटो यति छ, यतिको त धेरै सुगम है। यस्तो त तपाईँको योभन्दा कति अप्ठ्यारो बाटोहरू त यो डाँडा गाँडामा सबै छ, त्यसलाई पनि एकचोटि भिजिट गरेर हेरिदिएर होइन, त्यसको लागि पनि अलिकति हाम्रो वडा नम्बर 4 चाहिँ प्राथमिकतामा राखेर चाहिँ बजेट विनियोजन गर्नुपर्छ कि उहाँले, विशेष गरी पहिलो दोस्रो तेस्रो नम्बरमा चाहिँ हाम्रो 4-20 जस्तो पूर्व गाविसका वडाहरूलाई चाहिँ विशेष उहाँले प्राथमिकता दिँदा चाहिँ धेरै राम्रो हुन्छ।